यो मन्त्रालयमा पहिलोचोटि आएकोले गर्दाखेरि चाहिँ अब सबै अहिले नै यसै गर्ने भन्ने कुरा भन्दा पनि म यसको स्टडी गर्छु. सो मलाई लागेको कुरा के छ भने यो मन्त्रालयसँग सम्बन्धित रहेका थुप्रै विषयहरू छन्, खेलाडीदेखि लिएर यसको समग्र विकास, उसको जुन भौतिक विकासदेखि लिएर समग्र खेल जीवनलाई व्यवस्थित गर्ने कुरामा चाहिँ जे कुराहरू अहिलेसम्म चाहिँ अभाव छ, जुन खेलाडी साथीहरूले अब यो चाहिँ मन्त्रालयभित्रको सबै पदाधिकारीहरूले जे कुरा अभाव महसुस गर्नुभएको छ त्यसलाई अध्ययन गरेर सकेसम्म चाहिँ सबैको चाहिँ के अरे भलो हुने गरी र देशले चाहिँ प्रतिनिधित्व गर्न सक्ने गरी, देशको नाम आउने गरी चाहिँ काम गर्ने गरी चाहिँ मैले प्रयास गर्छु म. र त्यसमा चाहिँ अब सबै क्षेत्रमा काम गरेका चाहिँ सरकारवाला चाहिँ साथीहरूको चाहिँ सहभागिता, सहयोग, सल्लाह सुझाव अनुसार चाहिँ काम गरेर सकेसम्म देखिने गरी, सबै सकेसम्म धेरै मान्छेको चित्त बुझ्ने गरी काम गर्ने मेरो प्रयास रहनेछ. अब नीतिगत कुरा चाहिँ के भने अहिले चाहिँ यो संशोधन गर्ने जुन मस्यौदा तयार भएको छ त्यो कुरालाई पनि छलफल व्यापक छलफल गराएर बढीभन्दा बढी चाहिँ मानिसको धारणा विचारहरू लिएर समय सुहाउँदो कानुन बनाएर चाहिँ अगाडि बढ्ने र सकेसम्म चाहिँ के अरे राम्रो काम गर्ने मेरो प्रयत्न रहनेछ. र मलाई चाहिँ केही समय चाहिँ अध्ययन गर्न समय लाग्छ. अब अहिले नै चाहिँ धेरै कुरा चाहिँ के अरे म भन्दिनँ, म काममा विश्वास गर्ने मान्छे हो. त्यस कारण अब काम गरेको कुरामा चाहिँ केही अध्ययन गर्नुपर्छ, यसको बारेमा जानकारी लिनुपर्छ. अब लामो समयसम्म यो रिक्त थियो, नेतृत्वविहीन थियो. अहिले म आएको छु, अब दुई चार दिन अध्ययन गरिसकेपछि थप कुरा म तपाईँहरूको विषयमा म पर्स्याउँछु. नेपालीले गर्न सक्छन् भन्ने कुरा त अहिले भर्खरै खेलाडी साथीहरूले देखाइरहनु भएको छ नि. क्रिकेटको जुन सफलता हामीले चुमिरहेका छौँ, विगत अरू खेल विधाबाट पनि सफलता नभएको होइन. र नेपाललाई चिनाउनको निमित्त चाहिँ विभिन्न विधामा चाहिँ खेलिरहेका खेलाडी साथीहरूले चाहिँ खुन पसिना गरेर चाहिँ लगभग लाग्छ मलाई चाहिँ एकदम चनाचिर खाएर चाहिँ खेलेर पनि देशलाई चाहिँ माथि उठाउने प्रयास गरिरहनु भएको छ. र अहिले पछिल्लो चरण चाहिँ यो क्रिकेटबाट चाहिँ जुन खालको सफलता देखिएको अवस्था छ, गर्दा हुँदो रहेछ नि त. त्यसको लागि हामीले इन्भाइरोमेन्ट दिने हो, इन्भाइरोमेन्ट बनाउने हो. र त्यसको लागि चाहिँ के अरे थप के अरे सेवा सुविधा विस्तार गर्ने कुरामा चाहिँ साधन स्रोत हामीसँग कम छ, तर पनि अधिकतम सदुपयोग हुने ढङ्गबाट चाहिँ यो खेल जीवनमा चाहिँ रमाएका साथीहरू जसले विगतदेखि अहिलेसम्म निरन्तर नेतृत्व गरेको अवस्था छ, आफ्नो श्रम पसिना चाहिँ खर्चिरहेको छ, तिनले सम्मान पाइरहेको छैन, तिनलाई सम्मान दिने कुरामा चाहिँ कमसेकम मन्त्रालयको तर्फबाट चाहिँ सकारात्मक चाहिँ प्रयास म गर्छु. र मलाई लाग्छ चाहिँ गर्दा हुन्छ यसको विकास गर्न सकिन्छ. र त्यस कारण सबैलाई मेरो आग्रह छ, हरेक कुरालाई सकारात्मक कोणबाट चाहिँ हामी पहिला सोचौँ. र सबैले सकारात्मक सोच बनाउँदै गर्दाखेरि चाहिँ हामी धेरै चाहिँ कम मात्रै गर्न नसकिने कुरा होला, त्यसको पनि व्यवस्थापन गर्ने कुरामा फेरि पनि हामीले चाहिँ सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु.